यं वरुणेन्द्र रुद्रमरुतः स्तुन् विन्ति दिव्यस्तवै वेदैः साङ्गपदाकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पर्वलस मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादिच्छामि नारायण कथाम्यहम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय। अथः अथ पंचमोऽध्यायः। स्कंद कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन भने। स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे सदानन्द, तपाईको अमृत रूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरा सुन्दर दैत्यले कसको तपस्या गरे, के वरदान पाएपछि कसरी श्री महादेवले के गर्नुभयो त्यो कुरा सुन्नुको इच्छा छ। आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्यकश्यपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेशमा पारेर मारे। मलाई त यी देवताले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पीर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत पर्व भन्ने
मङ्सिरी समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर, वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोरी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमारौँ। फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउने छौँ। यसमा कसैको गमन नहोस्। यस्तो अवध्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन। त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्छन्, हे प्रभु, त्यस्तो भए हाम्रा ती 3वटा सहर पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती तीनै सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यसै जोडिएका बेलामा एकै बाणले तीनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो कुरा सुनि तथास्तु, यस्तै होस् भन्ने वरदान दिए। ब्रह्मा आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको 3 पुर सहर बनाए। ती सहरबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा झै देखिन्थे। सहरमा झ्याल ढोका बारदलीहरूमा मणि झैं देखिन्थे। मणिमाणिक्य, हीरा, मोती, पन्ना जडिएको थियो। चन्द्रमाको किरण पर्दा सहस्त्र चन्द्र उदय जस्तो भान पर्दथ्यो। चोकमा आँगन मुगा मर्कत सङ्गमरमर घोटेर बिछाएको हुनाले त्यसमा हिँड्नेको रूप ऐना जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेका रङ्ग बिरङ्गीले झाड फानुन ठाउँमा राखिएका थिए। ती बलेका बेला सूर्य उदय जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झ्यालमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो।
एकै नासै हार मिलाएर बनाएका घर, त्यसमा बगैँचाहरूमा छ ऋतुमा फुल्ने फूल फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल डाँफे इत्यादि पन्छीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँथ्यो। फूलमा भ्रमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तीन पुर इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती तीन पुरमा फलामको तारकाख्यको, चाँदीको, विद्युत पर्वको, सुनको दैत्यराज मयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूलाई सरसल्लाह गरेर राज्य गर्दथे। जब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजेय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचामा उत्तम फलफूल लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झै भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पत्ति र आफूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर, हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञ अधिष्ठता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर, आनन्दलाई तुच्छ मान्ने,
सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटी कोटी नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्म सूक्ष्म स्थूलमा पनि स्थूल जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। भूत प्रेत प्रथमगण साथ लिएर शमशानमा बस्ने गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटी कोटी नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, हे देवता हो, तिमीहरूले स्तुतिदेखि म प्रसन्न भए। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशि शेखर, त्रिपुरा सुन्दर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफुल बिरुवा, उत्तम रत्न, उच्च श्रावा घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्छन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती 3 पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिने छन्। त्यही जोडिएको बेलामा एक बाणले ती 3 पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछन्। ती 3 पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न असमर्थ छैनौँ। हामी दुःखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, यस्तो अभेद त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भएर विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। यस्तो रथमा दाहिने पाङ्रो सूर्य, देब्रे चन्द्रमा भए 12 सूर्य
र 27 नक्षत्र पनि पाङ्ग्रोको अवयव भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको सुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको वेग 4 समुद्र रथको कुण्डली गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरी चमार पङ्खा हाँक्ने भएर बसे। बर्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम 4 वेद रथका घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भएर मन्दराचल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू त्यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आवाहन गरे अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, ऋटी, तुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्ख, मेरी, मृदङ्ग, गोमुखीहरू बजाउँदै महादेवको उपर पुष्पवर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर काम गर्नुभयो र देवताहरू किन्चिन सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्धत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। नारद भन्छन्, हे दैत्यराज, देवताहरूको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युतमाली र तरकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तरकाक्ष भन्छन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि त्यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। त्यो अभेद छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिको आफ्नो राम्रो हुन्छ त्यही योग्य जान लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजेय वीर दानवसित आफ्नो साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने यस्तालाई दण्ड दिनै पर्छ।
यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्छन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल तीनै लोक राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्छन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थित प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीले लडाईँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवसित मुड भएर लडाईँ गर्यौँ भने अवश्य क्षमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाईँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। शूरवीरदेखि महादेव प्रसन्न हुन्छन्। कायरदेखि कहिले सम्पन्न हुँदैनन्। यत्रो यश आर्जन गरेको वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो। हेर, महादेवका हातबाट मारियो भने उनका प्रमुखगण भएर बस्नेछौ। रणमा जित्यौ भने तीनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्ने छ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छोड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्छन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। लडाईँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युत मालीले पनि समर्थ गर्यो। मय भन्छन् ठिक हो। नारदले भनेको वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुषहीन भएकोले यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी
गए। देवताहरूसित मयका दरबारमा भएको सबै कुरा भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहरूमा शस्त्र अस्त्रले सुसज्जित भए, व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाण, सुदर, विद्युतमाली आदि प्रमुख दैत्यहरूका पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा। यस्तै कुरा परस्पर गर्न लागे। भय र शोक त्याग गरी रिसलाई आँगाले अनेक शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरी, जस्तै पुतली बत्तीका समीप जान्छ त्यस्तै गरी काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिव रथ कहिले आइपुग्छ भने उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरमा शिरोभाग रहेका अनेक तरहका ध्वजा पताकाले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिने लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान ठुकार वनचरो हातमा लिएर डरलाग्दो मुख बाई शिवको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृंगी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यहरूका समूह पनि शिव रथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृंगीले 10 बाण छोडी विद्युत पर्वलाई भेदन गरे। राता आँखा पारेर शिवले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृंगी र ऋटीले विद्युत पर्वका पृष्ठदेशलाई प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुटकार गरी भृंगी र ऋटलाई प्रहार गर्यो। उसले वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणको हानी बेध्यो। फेरि 63 र 10 बाण थपी मर्म पाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेहोर्यो। परक्क निमोठी जसरी मत्ता हात्तीले कमलको फूल
तलाउबाट सूर्यले बेहेरेर उखेली फ्याँक्छ, त्यस्तै विद्युत पर्वले शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानो सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फूल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमिनामा र बालनामा दानव क्रोधले चूर भएर गणेशलाई शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी, घोडा नाचेर बिरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुलबादी निस्केर शिवगणमाथि निर्धक्क भए, शस्त्रहरूको प्रहार गर्न लागे। महादेव गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगलाई भड्काई छन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको डिण्ड छैन। उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुमा वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पार्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कु कर्णले मारे भन्ने सुनी तारकनामा दैत्य पुरबाट निस्केर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाख्य दैत्य पनि केही गिर्ला कि जस्तो भयो। यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हतपत उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुट्कीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुट्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। त्यसरी गिरेको दैत्यलाई दानवले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताए। विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाएर मारेको दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भए।
दैत्यराज मयलाई शिर नुहाई प्रमाण गरे। यसै गरी अरू पनि मारेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो बेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवले भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशि शेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। त्यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत शोषी लिएर असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवेश, अब त्यो सर बाण लिनुहोस्। मैले त्यो त्रिपुरावासी दैत्यहरूसितको लडाईँ खुब देखेँ। लड्दा आज 1000 वर्ष बितिसक्यो, तैपनि त्रिपुराको नाश हुन सकेको छैन। अब त्यो बाण चाँडै छाड्नुहोस् अनि त्रिपुर नाश होला। अब चाँडै नै यी 3 पुर एक आधा निमेषसम्म जोरिएर फेरि तुरुन्त छुट्टिने छन्। जोरिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी हौन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भने